व्यक्तिको धम्की पनि आयो, अब म त्यो यही व्यक्तिबाट धम्की भयो भनेर भनेर अब अहिले सुन्नुहोस् न, राष्ट्रियहरूले दिनको पानी प्रयोग गरिरहेको अवस्था छ। यो भनेको चाहिँ आइरन आधारित लगायतका घरसित लगातार पिसिएको पानी हो र हामीले जुन खाने पानी उपलब्ध गराउँछौँ यो चाहिँ स्वच्छ खाने पानी हुन्छ र एक किसिमले भन्यो भने यो राष्ट्रिय लेभलको चाहिँ खाने पानी हुन्छ। अरू दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। मसँग तररा खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष केशर प्रधान तथा सचिव दलेन्द्र खड्का हुनुहुन्छ। उहाँहरूको फिल्ड वर्कमै मैले उहाँहरूलाई अनुमति मागेर यो भिडियो खिचिरहेको छु। मलाई थोरै पहिले तररको बारेमा बताइदिनुहोस्। काण्डै काण्डा भइरहेको छ, यस्तो स्थितिमा तपाईँहरूको मानसिकतामा पनि चोट पुगेको पक्कै होला, तपाईँलाई पनि दुःख लागिरहेको होला। काण्डै काण्डा भइरहेको छ, यस्तो अवस्थामा तपाईँहरू एउटा अत्यन्तै विकासको काम गरिरहनु भएको छ, समृद्धिको काम गरिरहनु भएको छ, आफूलाई कसरी तयारी पार्नुभयो? अध्यक्षज्यूबाट सुरु धन्यवाद। यो बडो गहन प्रश्न सोध्नुभएको छ। वास्तवमा तररा पहिलादेखि नै एउटा काण्डै काण्ड भइरहने ठाउँ नै हो, चाहे त्यो राम्रो काण्ड होस् चाहे नराम्रो काण्ड होस्, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, काण्डै काण्ड नै हो। यस्तो अवस्थामा हामीलाई यो तररा खानेपानी आयोजना सञ्चालन गर्नको लागि निकै चुनौतीपूर्ण नै रहिआएको थियो। अहिले हामीले 73 साल फागुनदेखि निर्माण कार्यलाई तीव्रता दिँदै आयौँ र सबै किसिमका बाधा अवरोध काण्डहरूलाई चिर्दै चुनौतीहरूलाई पछ्याउँदै अहिले हामी यो पाइपलाइन विस्तारको काम सुरु गर्ने अवस्थामा पुगेका छौँ र अहिले हामी यो तररामा आजभन्दा 20-25 वर्ष अगाडि नै खानेपानी आयोजना आउनु पर्थ्यो, तर ढिलो भएको कारणले हामी तररावासी एक किसिमले दुर्भाग्यपूर्ण रूपमा रहेको पाएका छौँ। आयोजनामा खानेपानीको पाइपलाइन विस्तार गर्ने क्रममा पिच रोडहरू भत्काउनु पर्दा, ढलाइहरू काट्नु पर्दा हामीलाई मन दुखेको छ, दुःख लागेको छ र अहिले हामीले जे होस् चुनौतीहरू पार गर्दै यो खानेपानीको पाइपलाइन विस्तार गर्दैछौँ। तपाईँ सचिव हुनुहुन्छ, राजनीतिक हिसाबले पनि तपाईँ अत्यन्तै क्रियाशील हुनुहुन्छ, सामाजिक हिसाबले पनि तपाईँलाई क्रियाशीलता, तपाईँको क्रियाशीलता हामी देखिरहेका छौँ। मैले अघि प्रश्न गरेँ, मानसिक रूपमा यस्तो काण्डै काण्डाको सहर वित्तीय काण्ड भयो, ठगी भयो, वित्तीय ठगी, वित्तीय अपराध भइरहेको छ भन्छ, कोही नेताहरू पनि त्यतातिर लागिरहेको छ भन्ने सुन्नमा आएको छ, अब अपुष्ट खबरहरू, तर तपाईँ भने यो विकास र समृद्धिको लागि परि रहेको देखियो, तपाईँले आफूलाई कसरी तयार पार्नुभयो? धन्यवाद भनेर प्रश्न गर्नुभयो। म भनेको अहिले एकदम फुर्सदिलो टाइमको मान्छे हुँ, म फुर्सदिलो छु, म यी हरेक काण्डहरू हुँदाहुँदै त्यो काण्डमा पनि कसरी संयोजन गर्न सकिन्छ, कसरी काण्डहरू मिलाएर तरको नाम चाहिँ उच्च राख्न सकिन्छ भन्ने पहलमा म त्यतातिर नि केही टाइम दिएको छु र बढीभन्दा बढी चाहिँ हाम्रो अध्यक्षज्यू यो काममा बढीभन्दा बढी उहाँ यता खट्नुभएछ भने म चाहिँ चारैतिर म यो वित्तीय काण्डतिर पनि साथीहरूलाई कसरी समन्वय गर्न सकिन्छ, यो तरको बदनामीलाई कसरी सम्हाल्न सकिन्छ, त्योतिर हुँदाहुँदै पनि पहिलो प्राथमिकता चाहिँ हामीले खानेपानीलाई नै दिएका छौँ। हामीलाई जनताहरूले पत्याएर खानेपानी यिनीहरूले ल्याउन सक्छन् गर्छन् भनेर जुन पत्याएर गर्नुभयो, यहाँका बासिन्दाहरूलाई पनि धन्यवाद दिँदै हामी यो खानेपानीलाई पनि पहिलो प्राथमिकता राखेर हामी जोडका जोड लागिरहेछौँ। कहाँसम्म हुनसक्छ यहाँ सबको सहयोग छ,
राजनीतिक पार्टीहरूले सहयोग गर्नुभएको छ, अन्य उपभोक्ताले नि सहयोग गर्नुभएको छ, उहाँहरूले पनि हामीलाई सुझावहरू दिनुहुन्छ, त्यो सुझावहरू कार्यान्वयन गर्दै हामी अगाडि बढेका छौँ। उहाँहरूको प्रत्यक्ष यहाँ उपस्थिति नदेखिए पनि अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ भन्ने खोज्नु भएको? हजुर, हामीले आवश्यक परेका बेलामा हामी बोलाउँछौँ, उहाँहरूलाई आह्वान गर्दाखेरि उहाँहरूले हामीले बोलाएको ठाउँमा उपस्थित हुनुभएको छ, र त्यहाँ समस्या पऱ्यो भने त्यो समस्यालाई उहाँहरूले समन्वय गरिराख्नुभएको छ, र सबै राजनीतिक पार्टीहरूलाई पनि हामी धन्यवाद दिन चाहेका छौँ। अन्य सामाजिक संस्थाहरूको चाहिँ कस्तो छ सहयोग? सामाजिक संस्था त अहिले हामीले आह्वान गरेका छैनौँ, आउनुहोस् यहाँ समस्या पऱ्यो यसो गरौँ भन्न चाहिँ भनेका छैनौँ, तैपनि अप्रत्यक्ष रूपमा हरेक सामाजिक संस्थाले अब खाना पाइनै पऱ्यो, खाने पानी आउने भयो भनेर उहाँहरू पनि हौसला छ, उहाँहरू पनि काम गर्ने ठाउँमा आएर चासो दिने खोजी गर्ने, कहीँ व्यवधान आए भने उहाँहरू पनि उपस्थित भएर यस विषयमा चिर्ने काम सामाजिक संस्थाहरूले पनि गरेका छ। केशव सर, यहाँलाई म प्रश्न राख्न चाहन्छु, 2068 सुरुवात गर्न थाल्नु भयो होइन, अहिले 75 आएर स्टिल तपाईँहरू जाँदै हुनुहुन्छ, लगभग 7 भयो यो दौरानमा, एकदम संक्षिप्तमा बताइदिनुहोस् तर यो दौरानमा कस्ता दुःखहरू पाउनुभयो, कामहरू गर्दाखेरि के कस्ता समस्याहरू आए, तीबारे एकदम संक्षिप्त है तर ठिक छ। 68 पुस 28 गते हाम्रो उपभोक्ता समिति गठन भयो, त्यसपछि हामी लगभग 2 त के गर्ने के नगर्ने एउटा रणभुल्लमै परिराख्यौँ। जब 70 भदौमा खानेपानी निगम कार्यालयबाट हामीलाई मर्मसमार कोषको लागि 1% जम्मा गर्ने गर्नुपर्ने पत्र आयो, त्यसपछि हामीले वडालाई विभिन्न भागमा बाँडेर उपसमितिहरू गठन गऱ्यौँ, र त्यतिखेर उपसमितिहरूले पनि हामीलाई एकदमै राम्रो सहयोग पुर्याउनु भयो, र प्रत्येक घर परिवारबाट ₹500 उठाएर अथवा सदस्यता शुल्क बापत हामीले उठायौँ, र मर्मसमार कोष भनेर हामीले जम्मा गऱ्यौँ, र मर्मसमार कोषको रसिद जुन हामीले मुद्दती खाता खोलेर रसिद पायौँ, त्यो रसिद चाहिँ खानेपानी डिभिजन कार्यालय, खानेपानी विभाग लगायत मन्त्रालयमा पेस गरेपछि मात्रै हाम्रो आयोजना सुरु भएर आएको हो होइन, र खास गरी काम गर्ने दौरानमा साना साना कुराले पनि ठुल्ठुला कामहरू रोकिएको अवस्था हुँदो रहेछ, र त्यसलाई पनि हामीले बाधा अडचनहरू टार्दै आयौँ, र अहिले अब हाम्रो खानेपानी उपभोक्ता समितिको कार्यालय भवन, कार क्वार्टर, पम्प हाउस, सम्मान हल र ओभरहेड ट्याङ्की लगायत निर्माण कार्यहरू पुरा भइसकेको अवस्था छ, र अहिले यो दोस्रो चरणमै भनौँ, खानेपानीको पाइपलाइन विस्तार गर्ने क्रममा हामी लागिरहेका छौँ। जस्तै यो योजना सारिरहँदाखेरि बिचमा अवरोधहरू पनि हुने देखियो, त्यस बेला स्थानीयबाट कुनै त्यस खालके बाधा अडचनहरू केही भए त्यस्ता? धेरै उपभोक्ता भए ठाउँमा केही उपभोक्ताले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर उहाँहरूको शिकायतमा आएको होइन, शिकायत आउँदा आउँदै पनि कतिका धम्की पनि आए, अब म त्यो केही व्यक्तिबाट धम्की भयो भन्न सक्दिनँ, तर त्यो धम्कीलाई पनि हामीले च्यालेन्जका रूपमा लिएर, तर तिमीले गर्ने के गर्छौ गर, हामीले हाम्रो विकास निर्माण गर्यौँ, हामी अगाडि बढ्छौँ भनेपछि ती जसले व्यवधान सोच्नुभयो त उहाँहरू पनि पछाडि हट्नुभयो, हामीलाई अहिले काम गर्न सजिलो हुन्छ। अब यत्रो योजना ल्याउनु भएको छ, वडा र उपमहानगरपालिकाको साथ कस्तो छ आर्थिक हिसाबले पनि? वडाले आर्थिकमा त सहयोग गरेको छैन, वडासँग पनि हामीले निवेदन हालेका थियौँ, वडालाई निवेदन हाल्दा वडाले सिफारिस सम्बन्धी गरिदियो नगरपालिकालाई, नगरपालिकामा गयौँ हामी, जाँदाखेरि नगरपालिकाले चाहिँ अलिकति यो विष्णुमल वडालाई चाहिँ अलिकति राम्रो नहेरेको हो कि हाम्रो चाहिँ अनुभव हो, उहाँहरूले हेर्नुभएको होला, उहाँहरूको मन यतै होला, तैपनि हामीले चाहिँ त्यो अनुभव गरिउन, र हामीले यो पाइप गाड्दा 20% चाहिँ जनसन्धान चाहिन्छ भन्दाखेरि अब जनतासँग पैसा हुँदैन, अहिले समस्या छ, जनतासँग पैसा कहाँबाट वित्तीय सुन पसल कतै रेमिटेन्सले सबै पैसा लगिसकेको ठाउँमा पनि
अनि नगरपालिकालाई हामीले केही सहयोग यहाँलाई बिचमा रोके नि जस्तै अब ठ्याक्क तपाईँले भनिरहँदाखेरि रेमिटेन्स र यो सुन पसलले जो पैसा कब्जा गर्यो जनताको होइन त्यसले त्यसलाई कतिको अप्रत्यक्ष प्रत्यक्ष कतिको प्रभाव पारेको देख्नुभयो महसुस गर्नुभयो तपाईँले अहिले हामीले के गरेका छौँ भने जनसन्धानको लागि प्रति मिटर एक मिटरको 100 एकर दरले मात्रै लिएका छौँ हामीले ठेक्का दिँदाखेरि 160 दिएको छ तर हामीले 100 एकर मात्रै किन लियौँ भन्दाखेरि यो जर्जर भएको छ यहाँको आर्थिक स्थिति त्यसले गर्दाखेरि जनताले तिर्न सक्दैन समस्या हुन्छ भनेर हामीले 160 पनि 100 मात्रै लिएर यहाँका यो वित्तीय संस्थाले गरेको ठगीको कारणले गर्दा पनि हामीले उहाँलाई अलिक सहानुभूति स्वरूप 100 मात्रै लिएका छौँ जबरजस्त प्रभाव परेछ होइन प्रभाव त पर्छै पर्छ यहाँ अब यहाँका व्यापारमा यहाँका विकासमा सबै ठाउँ प्रभाव नपार्नु कुरै छैन अझ म त के भन्छु भने 10 वर्ष तराको विकास यहाँको सडक जति अगाडि हामी जाँदै थियौँ त्यसमा चाहिँ अलिकति हाम्रो पाइलाहरू अलिकति रोकिएको छ थोरै दुर्भाग्य दुर्भाग्य जस्तै वडाले सिफारिस गरिदियो भन्नुभयो यहाँले वडा आफै चाहिँ कतिको सक्रिय भएर लागू लागेन वडा आफै पनि आवश्यक परे ठाउँ हामीले बोलाएको ठाउँमा चाहिँ उपस्थित हुनुभएको छ उहाँहरू है वडा अध्यक्षलाई नै हामी कति ठाउँ लगेर प्रयोग पनि गरेका छौँ जस्तो तारङचोलमा पाइप गाड्ने बेलामा पाइप गर्नको लागि त्यहाँ बेलादान आउँदाखेरि वडा अध्यक्षलाई बोलाउँदा उहाँ आफू पनि खट्नुभएछ जानुभएछ सम्झाउनु भएछ है आवश्यक परे ठाउँ बोलाउँदा आउनुहुन्छ नभए अरू बेला पनि आए अझ हामी चाहिँ अरू हौसला बढ्ने खोज्छ जस्तो चाहिँ लाग्छ कहिलेसम्म सकिन्छ कहाँसम्म के गर्नुहुन्छ एकदम विश्वभर हेर्छ मेरो टेलिभिजनलाई होइन अनलाइनलाई उहाँहरू पनि आतुर हुनुहुन्छ एकदम यो काण्डै काण्डले गर्दा चाहिँ दुखित हुनुहुन्छ धेरैले फोन गर्नुहुन्छ अहिले यो सकारात्मक कार्य देख्यौँ हामीले कहिलेसम्म सकिन्छ अहिले अब यो तराका बासिन्दाहरू विश्वका विभिन्न ठाउँमा पुग्नु भएको छ उहाँहरूले अब तरामा खानेपानी छैन भन्ने कुरो उहाँहरूलाई अवगत नै छ अहिले हामी अब लागिरहेका छौँ र यो खानेपानीको पाइपलाइन विस्तार अहिले तुरुन्तै सकिनेवाला छैन हामीलाई अब लगातार 2-3 वर्ष लाग्छ नै अहिले मेन लाइनको पाइप त्यसपछि शाखा पाइपहरू शाखाको पनि अझ उपशाखा पाइपहरू बिछाउनुको लागि त हामीलाई निकै नै समय लाग्छ र खानेपानी निर्माण कार्यालयबाट हामीलाई पाइपहरू साना खालका पाइपहरू उपलब्ध पनि भएको छैन र पाइप उपलब्ध हुँदै जाँदाखेरि हामी काम लगातार अगाडि बढाउँदै जान्छौँ के कारण उपलब्ध नभएको अहिले मेन लाइनका पाइपहरू मुख्यत उपलब्ध भइसकेको छ र खास गरी दोस्रो चरणमा शाखा पाइपहरू बिछ्याउने क्रममा यो साना पाइपहरू उसले दिँदै जान्छ अनि खाने जनताले पानी खाने चाहिँ कहिले पाउने अब हाम्रो आगामी अब दसैँसम्ममा केही 100 घरधुरीमा पुर्याउने हाम्रो लक्ष्य छ होइन अब त्यसपछि क्रमशः अब सबै घरधुरीहरूमा चाहिँ हामी खानेपानी पाउने यहाँहरूमा मेरो यही अनुरोध होइन चाँडै खानु खानेपानी चाहिँ जनताले खानु पाओस् किन दुःखै दुःखमा त खाइरहेको छ अहिले पीडा पीडा खाएर चाहिँ यहाँलाई पनि महसुस भइरहेको होला अन्तम यो अन्तिममा म अब समय पनि छोटो छ छुटाउन चाहन्छु अन्तिममा केही भन्न चाहनुहुन्छ स्थानीय जनतालाई मेरो टेलिभिजन मार्फत अब अहिलेसम्म तरावासीहरूले ट्युबवेलको पानी प्रयोग गरिरहेको अवस्था छ यो भनेको चाहिँ आइरन आर्सेनिक लगायतका घुलनशील पदार्थ मिसिएको पानी हो र हामीले जुन खानेपानी उपलब्ध गराउँछौँ यो चाहिँ स्वच्छ खानेपानी हुन्छ र एक किसिमले भन्यो भने यो अन्तर्राष्ट्रिय लेभलको चाहिँ खानेपानी हुन्छ र तरावासीले स्वच्छ खानेपानी पाउनको लागि केही दिन पर्खिनुपर्ने अवस्था छ र हामी अवश्य पनि सबैलाई स्वच्छ पानी उपलब्ध गराउन सक्छौँ भन्ने आत्मविश्वास रहेको छ कति क्षेत्रफल छ जम्मा अहिले हाम्रो कार्यक्षेत्र इटारी उपमहानगरपालिकाको वडा नम्बर 20 र वडा नम्बर 19 केही भागहरू रहेको 67 कति मिटर लामो वा कति के छ प्राइस अहिले हाम्रो पाइपलाइनको लम्बाइ चाहिँ लगभग 17 किलोमिटर जति हुन्छ हजुर तर पछि अब विस्तार हुँदै राख्यो केही बढ्छ
पढ्नु सक्छ. अहिले चाहिँ तपाईँले 20 र 19 केही भागहरू होइन? हजुर, 20 नम्बर वार्ड चाहिँ पुरै, 17 केही भाग. अन्तिममा सचिवजी के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु तरवासीलाई भने, धैर्य गर्नुहोस्, हामी पनि मिहिनेत गर्दैछौँ. तिहारले त धैर्य गर्नुभयो, सर सहयोग गर्नु आह्वान पनि गर्छु. तपाईँहरू आउनुहोस्, उपस्थित हुनुहोस्, हामीलाई सहयोग सुझावहरू दिनुहोस्, सहयोग गर्नुहोस्. हामी सबै मिलेर नै खानेपानी आउन सक्छ र हामी म समिति मात्रै सबै थोक होइन, सबैलाई म आह्वान गर्छु, आउनुहोस्, सहयोग गर्नुहोस्. बाहिरी दर्शक बाहिरी जो विदेशमा रहनुभएका तरवासीहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि केही भन्न चाहनुहुन्छ? उहाँहरूले पनि अब तरवाको विकासको लागि उहाँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने, सहभागी हुनुहुन्छ भने उहाँहरूले पनि केही आर्थिक सहयोग गरेर यी पाइपलाइन बिछाउनको लागि आर्थिक सहयोग गर्नुभयो भने उहाँहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु. यस्तो अवस्थामा यदि कसैले चाहन्छ भने हामी हात फैलाएका छौँ, उहाँहरूले हातमा थेरी पार्नु भने हाम्रो हात मुन्जडी अवश्य पर्नेछ र उहाँहरूलाई पहिले नै हामी धन्यवाद दिन चाहन्छौँ. सचिवज्यूलाई एउटा कुरा मलाई महसुस के भयो भने, जस्तै तपाईँहरूले यो जुन अहिले योजनामा काम गरिरहनु भएको छ, पैसा त आएको छैन होइन? तपाईँहरू जिम्मेवार भएर बसिरहनु भएको? हजुर, पैसा आएको छैन. पैसा आउँदाखेरि त्यो कस्तो रहेछ यो भने, खानेपानी डिभिजनले नै सबै सञ्चालन गर्दछ, ठेक्का लाउने, के गर्ने, हरेक गर्ने. हामीलाई उपभोक्ता समिति गठन गरिदिएको छ, उपभोक्ता समितिको चाहिँ अधिकार केही पनि हुँदैन, मात्रै परिचालन गर्ने. तपाईँ जिम्मेवार भएर सामान ल्याउनु भएको छ, अनि भोलि तपाईँ त्यो पैसा खर्चोट भएन आएन भने त तपाईँ समस्यामा पर्नु भयो. त्यो यस्तो हामीलाई के विश्वास छ भने, यो वार्षिक निकास हो, वर्षमा आउने निकास पक्कै पनि रोकिँदैन. तर खानेपानी जुन बजेट, वार्षिक बजेट छ, त्यो वार्षिक बजेट अन्तर्गत पैसा आउँछ. यो बिचको दौरान चाहिँ कसरी एडजस्ट, कसरी तपाईँको व्यवस्थापन, योजनामा आएको पैसाहरू खर्च हुँदैन? तपाईँहरू आफै व्यक्तिगत रूपमा समस्यामा त हुनुहुन्न नि? व्यक्तिगत रूपमा पनि समस्या, जस्तो अहिले पेमेन्ट गर्नुपर्दा, लेबरहरूलाई लगाउनु पर्दा समस्यामा छौँ. तर हात फैलाएका छौँ, एक सय 100 रुपियाँ हामीले उठाइरहेको छौँ यहाँ, होइन? उहाँहरूले खुसी भएर दिइराख्नु भएको, सबै जनताहरू सहयोगी हुनुहुन्छ. केही एक दुईजना त्यस्तो त अब धेरै निस्क्यो, त्यसलाई अन्यथा नै सोच्नु हुँदैन है. मान्छे सोच सबैको एउटै हुँदैन, त्यसले गर्दाखेरि उहाँहरूले सहयोग गरिराख्नुहुन्छ. अन्तिम भनिहालेँ, तर अन्तिममा अर्को एउटा प्रश्न थप्न चाहे, काण्डै काण्डाको सहर तरामा सबै पीडित, सबै दुःखी भइरहेको बेला एउटा एकदम समृद्ध एउटा विकासको काम गर्नुभयो, यसको लागि तपाईँहरू, तपाईँका समिति, यहाँका जनतालाई धेरै धेरै धन्यवाद. अलिकति सकारात्मक केही भन्न चाहनुहुन्छ? सकारात्मक भनेको मेरो चाहिँ सोच अलिकति अन्तर के छ भने, यो 20 नम्बरलाई जुन द्रुतर गतिमा अगाडि बढिरहेको थियो, यो वित्तीय काण्डले केले गर्दाखेरि यो विकास रोकिने सम्भावना धेरै हुँदाहुँदै पनि, हामी यो वित्तीय काण्डलाई कसरी निकास गर्न सकिन्छ, निकास गरेर है त्यसलाई र यो विकासलाई त्यसैमा जोडेर यो हाम्रो विकासको द्रुतर गतिलाई चाहिँ रोक्न भविष्यक नपरोस् भन्ने चाहना, नकारात्मक खबरलाई चिर्नुहुन्छ? चिर्छु हामी. हस्, धन्यवाद.